स्वागत छ सबैलाई कन्सेप्चुअल बायोलोजी विथ प्रिन्स राईमा। आज हामी हेर्दै छौं टपिक सोशल लाइफ। इन्सेक्टको सोशल लाइफमा अथवा आर्थ्रोपोड्सको सोशल लाइफमा बेस्ड भएर केही पोइन्ट्सहरुको जस्टिफिकेसन र इलाबोरेसन गरेर आज हामी सोशल लाइफ के कस्तो तरिकाले हुन्छ त्यो तरिका अथवा त्यो प्रोसेसहरुलाई हेर्ने छौं इन insects. Okay, it's me lecturer Prince Rai in front of you here, and today I'm going to deliver on the topic social life. So let's start our lecture here. Okay, फर्स्ट मा जानौ सोशल लाइफ जुन हामीले भन्दै छौं आर्थ्रोपोड्स को बारेमा हेर्दै छौं। त्यो आर्थ्रोपोड्स मा कसरी सोशल लाइफ देखा पर्छ। पहिला सोशल लाइफ जान्नु भन्दा अगाडि सोशल इन्सेक्ट के हो त्यसको बारेमा ज्ञान हुन अति जरुरी छ। त्यही भएर आई एम डिलिङ द फर्स्ट टर्म दैट इज द सोशल इन्सेक्ट। सो मैले यो फर्स्ट पोइन्ट मा तपाईहरुलाई सोशल इन्सेक्ट के हो भन्ने बारेमा क्लियर डिस्क्रिप्सन अथवा डेफिनेसन दिएको छु। तपाईहरुले हेर्न सक्नुहुन्छ। इन्सेक्ट्स सच एज एन्ट्स, bees, wasps and termites etc. that lives in colony or community with each other अथवा with other individuals of the same species are called social insects. यसको मिनिङ के हो भने याद राख्नुस् एन्ट्स, बीज, वास्प र टर्माइट्स जस्ता जति पनि सानसाना इन्सेक्टहरु छन् यिनीहरु एकअर्कामा कोलोनी अथवा कम्युनिटी बनाएर एकअर्कासँग रिलेटेड अथवा एकअर्कासँग इन्टरकनेक्टेड भएर बस्छन् भने अथवा आफ्नो स्पेसिसमा रहिकन बस्छन् भने दे आर नोन टु बी द सोशल इन्सेक्ट्स। यति कुरा याद राख्नुस् है त। जुन यो सोशल इन्सेक्ट हामी जुन इन्सेक्टा क्यारेक्टर छ, जुन इन्सेक्टको बारेमा पढ्दै छौं, जुन इन्सेक्टा क्लास छ, याद राख्नुस् जुन इन्सेक्टा क्लास छ क्लासिफिकेसनमा त्यो इन्सेक्टा क्लासको दुईटा अर्डर है त। हामीसँग 20+ अर्डरहरु छन् इन्सेक्टा क्लासको। ती मध्ये आइसोप्टेरा र हाइमेनोप्टेरा दुईटा अर्डर छन्। आइसोप्टेरा र हाइमेनोप्टेरा दुईटा अर्डर भित्र रहिकन हामी ती एनिमल्स अथवा आर्थ्रोपोड्स अथवा इन्सेक्ट्सहरुको बारेमा डिटेल स्टडी गर्ने छौं। सोशल इन्सेक्ट्स के हो र सोशल लाइफ तिनीहरुले कसरी देखाउँछन् हामी दुईटा अर्डरमा बेस्ड भएर एन्सर दिने छौं, आइसोप्टेरा एन्ड हाइमेनोप्टेरा। सो लेट्स बिगिन द क्यारेक्टरिस्टिक्स अफ द सोशल इन्सेक्ट। अब मैले भर्खरै भनिहाले जुन सोशल इन्सेक्ट छ हामीले भन्यो कोलोनी अथवा कम्युनिटीमा बस्छन् तिनीहरुले के कस्ता क्यारेक्टरहरु आफूमाथि अथवा आफूमा राख्नुपर्छ। ती क्यारेक्टरहरु यस प्रकार छन्। याद गर्नुस् लार्ज पपुलेसन, प्यारेन्टल केयर, रिच नेस्ट, पोलिमर्फिजम, एक्स्ट्रा पपुलेसन अफ नेस्ट, एक्स्ट्रा कोहेसिभनेस अफ कोलोनिज, प्रोग्रेसिभ प्रोभिजनिङ अफ फूड, प्रोफाइलैक्सिस, स्वार्मिङ, कम्युनिकेसन अनि प्रोटेक्टिभ डिभाइस। यस्ता खालका पोइन्टहरु जति पनि छन् यस्ता पोइन्टहरुले चाहिँ के गर्नुपर्छ भने हामीले सोशल इन्सेक्ट्सहरुलाई जस्टिफिकेसन दिनुपर्छ। ओके, फर्स्टमा याद गरौँ अब लार्ज पपुलेसनको बारेमा है त। लार्ज पपुलेसन भन्न खोजेको के हो? ओके, हेर्नुस् त लार्ज पपुलेसन अथवा लार्ज कोलोनी जुन फर्स्ट प्रोसेस छ यसको डिस्क्रिप्सन म तपाईहरुलाई दिनेछु। तपाईहरुले पेन, कपी, कलम जेसँग आफूसँग छ नोटबुक तयार गरिराख्नुहोस् र यी कुराहरुलाई टिप्नुहोस्। जेनरली एउटा कुनै पनि इन्सेक्ट छ भने त्यो इन्सेक्टको कोलोनी यदि if we are supposing the colony of the insect त्यो कोलोनीमा कम्तीमा पनि 6 लाख अथवा मिलियन्स अफ के हुन सक्छ इन्डिभिजुअल्स प्रेजेन्ट हुन सक्छ। त्यही भएर त्यस्तो 6 लाख र मिलियन्सको रेन्जमा यदि कुनै पनि इन्सेक्टको कोलोनी छ भने हामी त्यसलाई लार्ज कोलोनी भन्न पाउँछौं। अब याद राख्नुस् जुन यो फर्स्ट फिगर देखाइराखेको छ हजुरहरुलाई, जुन यो बी हाइभ छ, बी हाइभमा पनि 35,000 देखि 50,000 वटा इन्डिभिजुअल हनीबी मिलेर एउटा लार्ज कोलोनी क्रिएट गर्छ। अनि जुन तपाईहरुले यहाँ तल देखिराख्नु भएको छ जसलाई हामी व्हाइट एन्ट भन्छौं, सायद धमिरा भनिन्छ नेपालीबाट, ती टर्माइट्सहरुमा पनि के देखिराख्नु भएको छ त लाखौं को नम्बरमा चाहिँ के हुन्छ त यिनीहरुको इन्डिभिजुअल प्रेजेन्ट हुन्छ जसले गर्दा इट विल क्रिएट अ लार्ज कोलोनी ग्रुप। यति कुरा याद राख्नुस्। ओके, सेकेन्ड पोइन्ट अफ जस्टिफिकेसन अफ द क्यारेक्टरिस्टिक अफ द सोशल इन्सेक्ट आर द प्यारेन्टल केयर। जसै गरी हाम्रो म्यामलिया क्लास भर्टिब्रेट्सको अथवा कोर्डेट्सको जुन प्यारेन्टल केयर म्यामलिया जुन क्लास छ त्यसमा पनि हामी प्यारेन्टल केयर देख्छौं, लगायत अरु क्लासहरुमा नि प्यारेन्टल केयर देख्छौं। यी
अर्थ्रोपोड्सहरुमा पनि अथवा सोशल इन्सेक्टहरुमा पनि प्यारेन्टल केयर एक प्रकारले देखिन्छ। याद राख्नुस्, मान्छेको जेनरली हामी भन्छौं घाँस बाँस र कपास। घाँस बाँस र कपासको लागि मान्छेले अथवा आफ्नो प्यारेन्ट्सले आफ्नो बुवा मम्मीले आफ्ना छोराछोरीलाई के गरिरहेको हुन्छ, प्यारेन्टल केयर दिइरहेको हुन्छ। त्यसै गरी यो अर्थ्रोपोड्सको केसमा पनि फुडको लागि र सेल्टरको लागि र क्लोदिङको लागि चाहिँ हुँदैन, किनभने मान्छेमा मात्र क्लोदिङको ह्याबिटेट ह्याबिटेट नभनौँ सिम्पली ह्याबिट हुन्छ भने यतापट्टि हाम्रो फुड सेल्टर र डिफेन्स त्यो जुन हाम्रो क्लोदिङ टर्म छ त्यसलाई हामी डिफेन्सले यता के गरौँ, रिप्लेस गरौँ। आफ्नो प्यारेन्ट्सले अर्थ्रोपोड प्यारेन्ट्सले अथवा सिम्पली सोशल इन्सेक्टका जति पनि प्यारेन्ट्सहरू छन् आफ्ना छोराछोरीलाई कसरी प्रोटेक्सन दिन्छन् त, फुड प्रोभाइड गरेर, सेल्टर प्रोभाइड गरेर, डिफेन्स मेकानिजममा प्रोभाइड गरेर, त्यसै गरी त्यो जुन वरिपरि छ एग्स अथवा लार्भा त्यसको वरिपरि क्लिनिङ गरेर, यस्ता विभिन्न प्रकार गरिकन आफ्ना के गर्छन् त प्यारेन्ट्सले आफ्ना अफस्प्रिङ अथवा लार्भा प्रति के गर्छन्, प्यारेन्टल केयर देखाउँछन्। फर्स्ट फिगरमा हेर्नुस् त कसरी यस जुन एग्स र लार्भामा डेभलप हुन लागा यी एगहरूलाई प्यारेन्टहरूले केयर गरिरहेका छन्। सेकेन्ड फिगरमा लार्भालाई केयर गरेको देख्न सक्नुहुन्छ। थर्ड फिगरमा पनि लार्भालाई कस्तो मजाले एउटा इन्सेक्टले प्यारेन्टल केयर दिइरहेको छ है। यो लास्टको फिगरमा पनि अनि सेकेन्ड लास्टको फिगरमा पनि यो सब फिगरले के जनाउँछ त प्यारेन्टल केयर, इट सोज प्यारेन्टल केयर। यो प्यारेन्टल केयर देखाएको हुनाले नै यसलाई हामी सोशल इन्सेक्ट पनि भन्न सक्छौँ। नाउ थर्ड पोइन्ट इज द रिच नेस्ट। याद राख्नु रिच किन भनेको है। ओके, हामी नेपालीमा भन्छौँ नि कोही कसैसँग पैसा छैन भने ऊ रिच हुन सक्छ बाई हिज हार्ट हैन, हिज अर हार्ट। यदि उसको मन हृदय सफा छ भने ऊ त्यो मनको धनी हुन सक्छ। त्यसै कारण यहाँ पनि हामीले त्यस्तो कुरा यहाँ अर्थ्रोपोड्सको केसमा पनि लागू गर्न सक्छौँ, किनभने जुन यो नेस्ट छ नेस्टमा हरेक इन्डिभिजुअलको हरेक फङ्सन हुन्छ, एकअर्कामा यस्तो मजाले मिलेर बसेको हुन्छ कि सबैको कामहरू एकअर्कामा छुट्याइएको हुन्छ, सबैको एकअर्कामा के गरिएको हुन्छ त बाँडफाँड गरिएको हुन्छ कामहरू, जसले गर्दा रेस्पेक्टिभ काम जस्तै एउटा वर्कर हनीबी, लेट्स टेक एन एक्जाम्पल, एउटा वर्कर हनीबी छ भने त्यो वर्कर हनीबीले काम मात्र गर्छ, अनि क्वीन हनीबी छ भने उसले एग लेइङ काम गर्छ, ड्रोन मेल हनीबी छ भने उसले स्पर्मलाई कलेक्सन गरेर कोइटसको अथवा सिम्पली कपुलेसनको टाइममा त्यो कसलाई ट्रान्सफर गर्ने काम गर्छ, क्वीन फिमेललाई ट्रान्सफर गर्ने काम गर्छ। हेर्नुस् त यस्ता विभिन्न लेबर डिभिजन भएको छ, त्यही भएर हेर्नुस् त काम लाइनहरू के छन् त महान छन्, त्यही भएर यसलाई रिच नेस्ट भन्न पाइयो। एक अर्का प्रति प्रोटेक्सन गर्नेदेखि लिएर स्टोरेज अफ फुड गर्नेदेखि लिएर मेन्टेनेन्स अफ ब्रिडिङ अथवा मेन्टेनेन्स अफ द ब्रुड, जुन त्यो ब्रिडिङबाट ब्रुड निस्केका छन् तिनीहरूलाई मेन्टेनेन्स गर्ने काम हरेक एक अर्कामा लेबर डिभिजन भएको छ, जसले गर्दा वी क्यान कल इट एज रिच नेस्ट। हेर्नु त जुन फर्स्टको फिगर छ यो बी को नेस्ट हो भने सेकेन्ड फिगर जुन छ तपाईँहरूले देख्न सक्नुहुन्छ वास्पको, अनि त्यसै गरी थर्डको हेर्नुहोस् त टर्माइटको, त्यसै गरी लास्टको एन्डको है त। नाउ लेट्स बिगिन क्लोज दी नेक्स्ट पोइन्ट, पोलिमर्फिजम। भर्खरै मैले एउटा टर्म युज गरेको थिएँ, हेर्नुहोस् त वर्कर हनीबी, त्यसपछि क्वीन हनीबी, अनि त्यसपछि ड्रोन हनीबी हो। यदि एउटा याद राख्नुहोस्, यदि सोशल इन्सेक्टहरूले यदि विभिन्न प्रकारका मर्फोलोजी देखाउँछन् भने वी क्यान कल इट एज पोलिमर्फिजम केस। जनरली इफ वी टेक एन एक्जाम्पल अफ हनीबी, हनीबी सोज 3 काइन्ड्स अफ मर्फोलोजी है त। बाहिर फिजिकल एपियरेन्स 3 खालका दिन्छन्। फर्स्ट वान इज द वर्कर बी, सेकेन्ड वान इज द क्वीन बी, एन्ड थर्ड वान इज द ड्रोन बी। मैले तपाईँहरूलाई यो सेक्सुअल डिटर्मिनेसन अफ हनीबी भन्ने मेरो लेक्चरमा तपाईँहरूलाई क्लियर पारिसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने मेरो च्यानलमा गइकन तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। अब त्यसै गरी टर्माइट्समा पनि 4 खालको हामीले पाउँछौँ, पछि अहिले एकछिनले हेर्छौँ। त्यो 4 खालको डिफ्रेन्ट टाइप्स अफ मर्फोलोजी अथवा फिजिकल एपियरेन्स हामीले पाउँछौँ। त्यही भएर इट सोज अ कन्डिसन अफ पोलिमर्फिजम। पोली भनेको धेरै, मर्फिजम भनेको सिम्पली इट रिलेट्स विथ द मर्फोलोजी। सो ह्याभिङ 1 or more than 2 morphology appearance is known as polymorphism condition. Okay, अब अर्को पोइन्ट तिर जाउँ। अर्को पोइन्ट यस प्रकारको छ, एक्स्ट्रा पपुलेसन अफ नेस्ट। जुन फर्स्ट फिगरमा हेरिराख्नुहोस् त, जुन फर्स्ट फिगर सेकेन्ड फिगर एउटै हो। जुन यो एउटा एन्ड छ, एन्ड सँगसँगै एफिड्सहरू पनि सँगसँगै बसिरहेको छ। जुन मैले भर्खरै भने एन्डको कोलोनीमा एन्ड मात्र बस्दैन, त्यसै गरी सेकेन्ड फिगरमा नि हेर्नुहोस् त एन्ड सँगसँगै एफिड्स स्ट्रक्चरहरू अथवा एफिड माइक्रो अर्गानिजम त नभनौँ, एफिड अर्गानिजमहरू अथवा यी अर्थ्रोपोड्सहरू पनि के गरिरहेका छन् त हाम्रो सिम्पली एन्डसँग बसिरहेका छन्।
अब यहाँ किन बसे त, एक्स्ट्रा पपुलेसन गर्न किन आए त? याद राख्नुहोस् यिनीहरूले एक प्रकारले म्युचुअलिजम अथवा सिम्बायोसिस जस्ता प्रक्रिया अथवा रिलेसन देखाउँछन् है। जब एफिड्स जस्ता, बिटल जस्ता, माइट्स जस्ता विभिन्न प्रकारका अर्थ्रोपोड्सहरू एन्टको कोलोनीमा आएर बस्छन्, तब एन्टले ती एफिड्सहरू जस्ता, त्यसैगरी बिटलहरू जस्ता र माइट्सहरू जस्ता अर्थ्रोपोड्सहरूलाई खाना दिने काम गर्छ। अनि इन रिटर्न टु द्याट फुड, जसरी खाना दिए एफिड्सहरूलाई, त्यो खानाको बदलामा के दिन्छ त, एउटा सेक्रेसन गर्छ, एउटा फ्लुइडको सेक्रेसन गर्छ एफिड्सहरूले, बिटल्सहरूले, माइट्सहरूले। त्यो फ्लुइडको सेक्रेसन चाहिँ फेरि कसले खान्छ त, एन्टले खाने काम गर्छ। एक तरिकाले हेर्दा हेर्नुहोस् त, म्युचुअलिजममा यिनीहरू एकअर्काको जुन हेल्प गर्दै एकअर्कामा अगाडि बसिरहेका छन्। यो पनि सोसल इन्सेक्ट्सको क्यारेक्टरिस्टिक्स हो। त्यही भएर एक्स्ट्रा पपुलेसन भन्ने वर्ड युज गरेको। जुन पपुलेसन थियो एन्टको, त्यसमा एफिड्स जस्ता, बिटल जस्ता, माइट्स जस्ता अर्थ्रोपोड्सहरू आएर बसिदिए, त्यही भएर वी कॉल्ड इट एज एक्स्ट्रा पपुलेसन अफ द नेस्ट। याद राख्नु, नेस्ट भन्ने बित्तिकै बर्डको मात्र नेस्ट हुन्छ भन्ने खोजिएको होइन है। जुनसुकै अर्थ्रोपोड्सको घरलाई हामी नेस्ट भन्छौँ इन कमन। अब अर्को कुरा याद राख्नुहोस्, एक्स्ट्रा कोहेसिभनेस अफ कोलोनिज। कोहेसिभनेस भनेको एकअर्कामा एट्याचमेन्ट जस्तै है, कोहेसिभनेस भनेको टु एट्याच। त्यही कारणले याद राख्नुहोस्, अब के कारणले एट्याच भनेको भने, जस्तै एउटा एन्ट छ भने एउटा एन्ट एक्लैले, जस्तै यो लिफ उठाइरहेका छन् भने एक्लैले लिफ उठाउन सक्दैन। जस्तै एउटा वर्कर हनीबीले मात्र नेक्टर अथवा पोलन ग्रेन अथवा फ्लावरको जुसलाई कलेक्ट गर्न सक्दैन। त्यही भएर एक अर्कामा यिनीहरू एक तरिकाले के छन् त, डिपेन्डेन्ट छन्। सो अथवा एक तरिकाले हेर्दा यिनीहरू एक अर्कामा कोहेसिभनेस देखिएको छ। त्यही भएर वी क्यान बेटर कल इट देम एज एक्स्ट्रा कोहेसिभनेस अफ कोलोनिज। कोलोनी भित्र रहेका इन्डिभिजुअलको एक अर्कामा डिपेन्डेन्सी छ भनेर बुझेको हो है त। सो दे आर रिगार्डेड एज अ सोशल इन्सेक्ट। ओके, नेक्स्ट पोइन्टमा जाउँ, प्रोग्रेसिभ प्रोभिजनरी अफ फुड। याद राख्नुहोस् एउटा कुरा, प्रोभिजनरी अफ फुड भनेको एकदमै राम्रो पोइन्ट छ। जसरी एउटा लार्भा निक्लियो एकबाट, मानिलिउ एउटा लार्भा निक्लियो एकबाट, एउटा होइन धेरै लार्भाहरू निक्ले सपोज एग्सहरूबाट। यदि त्यो लार्भाहरू जुन निक्लिएको छ, त्यो लार्भा जबसम्म एडल्टमा चेन्ज भइसक्दैन, तबसम्म त्यो आफ्नो मदर, जुन अघि हामीले प्यारेन्टल केयर भन्यौँ, त्यसभित्रै पढ्न नि सक्छ यो पोइन्ट, त्यसभित्रै हामीले डिस्क्राइब गर्न नि पाइन्छ। तर प्रोग्रेसिभ प्रोभिजनरी फुडमा यसलाई विशेष गरी डिभाइड गरेर यो पोइन्टलाई यहाँ राख्दा एकदमै राम्रो। याद राख्नुहोस्, मदरद्वारा के गरिन्छ त, स्पेसल केयर दिइन्छ र फिडिङ मेकानिजम दिइन्छ। याद राख्नुहोस्, जुन फिडिङ मेकानिजम कहिलेसम्म दिइन्छ त, त्यो लार्भा एडल्ट नहुनेसम्म। आफ्नो आमाले अथवा बुवाले त्यो जुन स्पेसिस छ अथवा जुन त्यो लार्भा छ, त्यो लार्भालाई के गर्छ त, खुवाउँछ खाना, कहिलेसम्म त, एडल्ट नहुनेसम्म। त्यही भएर यो प्रोसेसलाई नै हामी के भन्छौँ, प्रोग्रेसिभ प्रोभिजनरी अफ फुड। एक तरिकाले जबसम्म एडल्ट हुँदैन तबसम्म आमा बुवाको केयर अथवा फिडिङ मेकानिजममा कुनै पनि प्रकारको हानि देखिँदैन होइन। आफ्नो माया अथवा आफ्नो केयर चाहिँ कसमाथि पोखिराख्छन् त, आफ्नो छोराछोरी माथि पोखिराख्छन्। एउटा इन्ट्रेस्टिङ फ्याक्ट याद राख्नुहोस्, एराक्निडाको कुरा गरौँ अथवा स्पाइडरको कुरा गरौँ। स्पाइडरले जब यो लार्भा स्पाइडर एडल्टमा चेन्ज हुन्छ, हेर्नुहोस् है, एडल्टमा चेन्ज हुन्छ, जुन एडल्टमा चेन्ज भएको अथवा एडल्टमा मेटामर्फोसाइज भएको जुन यो एडल्ट, सिम्पली भन्नुपर्दा एडल्ट स्पाइडर छ, यो एडल्ट स्पाइडरले अब जब ठुलो भइसक्छ, फिडिङ मेकानिजम स्टप हुन्छ, तब यसले आफ्नो नै मदरलाई खान्छ। याद राख्नु, यो एउटा इन्ट्रेस्टिङ फ्याक्ट देखा पर्छ केमा त, एराक्निडा अथवा स्पाइडरमा। ओके, त्यसै गरी अर्को पोइन्टमा जाउँ। अर्को पोइन्ट छ ट्रोफेलाक्सिस, एकदमै भिभिआई पोइन्ट। ट्रोफेलाक्सिस भनेको के हो, एकदमै भिभिआई पोइन्ट। यो सिम्पली केही पनि होइन, याद राख्नुहोस्, ट्रोफेलाक्सिस क्यान बी रिफर्ड एज म्युचुअल फिडिङ। हेर्नुहोस् त, अघि जुन हामीले प्रोसेस पढ्यौँ, प्रोग्रेसिभ प्रोभिजनरी अफ फुड, यो चाहिँ मदरद्वारा कसलाई दिएको थियो, आफ्ना लार्भाहरूलाई जबसम्म एडल्टमा चेन्ज हुँदैन अथवा एडल्टमा मेटामर्फोसाइज हुँदैन तबसम्म दिइने एउटा फिडिङ मेकानिजम थियो भन्ने। जुन यो ट्रोफेलाक्सिसको हामी कुरा गर्दैछौँ, इट इज द प्रोसेस अफ म्युचुअल फिडिङ। यसको मतलब दुईटा लार्भा बीच त सकिँदैन, तर दुईटा एउटा एडल्ट मानिलियो, दुईटा एडल्ट बीचको म्युचुअल फिडिङलाई वी क्यान कल इट एज ट्रोफेलाक्सिस, म्युचुअल फिडिङ गर्छन् है त। अब यो म्युचुअल फिडिङ अथवा ट्रोफेलाक्सिस दुई टाइपको हुन्छ। याद राख्नुहोस्, जुन ट्रोफेलाक्सिस फर्स्ट टाइपको छ त्यसलाई हामी के भन्छौँ त, स्टोमोडियल ट्रोफेलाक्सिस।
र अर्को प्रकार जुन सेकेन्ड प्रकारको छ त्यसलाई हामी भन्छौँ प्रोक्ट्याडियल ट्रोफेलेक्सिस। स्टोमोडियम भनेको सिम्पली याद राख्नुहोस् एलिमेन्ट्री क्यानलको जुन माउथ पोर्सन छ अथवा सिम्पली भन्नुपर्दा फोरगट पार्ट छ, त्यो फोरगट पार्टलाई हामी के भन्न सक्छौँ स्टोमेडियम भन्न सक्छौँ। यसको मतलब माउथ टु माउथ जोडेर यदि कुनै पनि म्युचुअल फिडिङ गरिन्छ भने त्यसलाई हामी के भन्न पायो ट्रोफेलेक्सिस भन्न पायो। कस्तो टाइपको स्टोमोडियल ट्रोफेलेक्सिस भन्न पायो है त। माउथ टु माउथ जोडेर एउटा एन्डको माउथ र अर्को एन्डको माउथ यदि जोडेर म्युचुअल फिडिङ हुन्छ भने वी क्यान कल इट एज ट्रोफेलेक्सिस अफ स्टोमोडियम अथवा स्टोमोडियल ट्रोफेलेक्सिस। अब यदि टर्माइट्सको केसमा के भइदिन्छ भने एउटा टर्माइटको माउथ र अर्को टर्माइटको एनस जोडिन्छ र त्यहाँ एनस टु माउथ के हुन्छ फिडिङ हुन्छ। एट द्याट टाइम वी should call it as proctadial prophylaxis किनभने प्रोक्ट्याडियम भनेको हामीलाई थाहा छ एलिमेन्ट्री क्यानलको हाइन्ड गटको पार्ट हो जहाँ एनस पनि पर्दछ। त्यही भएर यसलाई के भनिएको त प्रोक्ट्याडियल ट्रान्सफर अथवा प्रोक्ट्याडियल ट्रोफेलेक्सिस। यति कुरा याद राख्नुहोस्। जुन फर्स्ट फिगर छ यसमा के देखाएको छ माउथ टु माउथ म्युचुअल फिडिङ देखाएको छ, यसलाई हामी के भन्छौँ स्टोमोडियल ट्रान्सफर भन्छौँ। हनीबीको पनि स्टोमोडियल ट्रान्सफर देखाइएको छ भने यो जुन ट्रान्सफर यो लास्टमा देखाइएको छ यो चाहिँ माउथ टु एनस ट्रान्सफर जसलाई हामी के भन्छौँ प्रोक्ट्याडियल ट्रान्सफर अथवा प्रोक्ट्याडियल ट्रोफेलेक्सिस। यो चाहिँ टर्माइट्समा हामीले देख्न सक्छौँ। यति कुरा याद राख्नुहोस्। इट इज VVI। ओके स्वामिङ तपाईहरुले अस्ति भर्खरै सुन्नुभयो होला सलहको विपत्ति। जुन सलहको विपत्ति संसारभरि अफ्रिका महादेशमा एकदमै धेरै आयो। याद राख्नु स्वामिङ भनेको त्यही कुरा हो। याद राख्नु स्वामिङ भनेको के हो भने इट इज द बिहेभियर अफ इन्सेक्ट्स टु कम आउट अफ द नेस्ट इन लार्ज नम्बर टु रिलिभ ओभर क्राउडिङ। याद राख्नुहोस् कुनै पनि एउटा पपुलेसनको कुनै पनि ठाउँ छ त्यो उनीहरूको नेस्ट छ त्यो नेस्टमा एकदमै ओभर क्राउड पपुलेसन भयो। अब त्यहाँ अट्न सक्दैनन्, त्यहाँ खाना पनि राम्रोसँग पाएन, त्यहाँ ब्रिडिङ पनि राम्रोसँग भएन, त्यहाँ फिडिङ पनि राम्रोसँग भएन, त्यहाँ रिप्रोडक्सन जस्ता कार्यहरू जुन छ तिनीहरू राम्रोसँग नभइसके पछाडि अब आधी पपुलेसन याद राख्नुहोस् हाफ अफ द पपुलेसन फ्ल्यू अवे। जुन त्यो फ्ल्यू अवे हुँदाखेरि हामीले आकाशमा देखिने एक्सन छ इट इज नोन एज स्वामिङ। यति कुरा याद राख्नुहोस् है त। के को लागि स्वामिङ हुन सक्ने भयो त एउटा फिडिङको अनप्रपर म्यानेजमेन्ट हुँदा इम्प्रपर म्यानेजमेन्ट हुँदा, अर्को माइग्रेसनको लागि नै गर्ने भए, अर्को रिप्रोडक्सन र ब्रिडिङमा यदि समस्या देखियो भने त्यति बेला पनि स्वामिङ हुन सक्छ। याद राख्नुहोस् हनीबीको पनि स्वामिङ हुँदाखेरि यदि त्यो रिप्रोडक्सन पोइन्ट अफ भ्यूको लागि छ भने दुईटै क्वीन अनि त्यसपछि ड्रोन मेल हनीबी पनि उड्छन् र त्यहाँबाट माइग्रेट गर्न खोज्दाखेरि अब त्यहाँ जुन रिप्रोडक्सन पोइन्ट अफ भ्यूमा उनीहरू माइग्रेट गर्न लागिरहेका छन् आकाशमा नै अथवा स्काईमा नै उनीहरू बीच के हुन्छ त सेक्सुअल इन्टरकोर्स अथवा कपुलेसन हुन्छ। त्यति बेलाको जुन फ्लाइटमा उनीहरू दुईटा के गर्न खोजिरहेका छन् सेक्सुअल इन्टरकोर्स अथवा कपुलेसन गर्न खोजिरहेका छन् त्यो फ्लाइटलाई हामी के भन्छौँ त नक्चुअल फ्लाइट भन्छौँ। NUPTIAL FLIGST नक्चुअल फ्लाइट। यति कुरा याद राख्नुहोस् है त। ओके नाउ लेट्स मुभ टुवर्ड्स द नेक्स्ट पोइन्ट द्याट इज द कम्युनिकेसन। अब एन्टहरू बीच पनि त्यसै गरी वास्पहरू बीच त्यसै गरी हनीबीहरू बीच पनि के हुन्छ कम्युनिकेसन हुन्छ। जुन फर्स्ट फिगर देखाइरहेको छ यो एन्टको कम्युनिकेसन हो, सेकेन्ड फिगर जुन देखाइरहेको छ यो के को त वास्पको कम्युनिकेसन हो। याद राख्नुहोस् तपाईहरुले एउटा जुन एन्टको ताती कमिलाको ताती देख्नु भएको होला त्यति बीचमा एन्टहरू एकअर्कामा अलिकति ठोकेर बोलेको जस्तो तपाईहरुले फिल गर्नु भएको होला, हेर्नु भएको होला अथवा देख्नु भएको होला। त्यो नै कम्युनिकेसन हो जेनरली भन्नुपर्दा है त। एउटा इन्ट्रेस्टिङ फ्याक्ट म तपाईहरुलाई एन्टको बारेमा भन्छु। एउटा एन्टको विशेषता के छ भने अथवा जुनसुकै पनि अर्गानिजमको जुन इन्सेक्ट सोसल इन्सेक्टको विशेषता के छ भने इन केमिकल वेमा यिनीहरूले एउटा फेरोमोन भन्ने एउटा हर्मोन छोड्दै हिँड्छ। जस्तै एन्टको तातीहरू जति पनि इन सर्च अफ फुड फ्रम देयर हाउस जस्तै फ्रम देयर नेस्ट एउटा नेस्टबाट तिनीहरू के गरिरहेछन् त खाना खोज्न लहरै तातीमा हिँडिरहेछन् भने जुन हिँडिरहेपछि पछाडिबाट तिनीहरूले फेरोमोन भन्ने हर्मोन छोड्दै हिँड्छन् जसले गर्दाखेरि ट्र्याकिङ सिस्टम जस्तै एउटा फेरोमोनले के गर्न खोज्छ त ट्र्याकिङ सिस्टम जस्तै एउटा ब्रिज लाइक कनेक्सन बनाउन खोज्छ। अनि जब तिनीहरू त्यो एन्टहरू खाना लिएर अथवा जेको लागि गएका थिए त्यो कुरा पाएर घर फर्किन्छन् त्यही ट्र्याकिङ सिस्टम जुन फेरोमोनको पाथवे थियो त्यसलाई नै फलोअप गर्दै पछाडितिर आउँछन्। तर मानिलिउँ कहिले काहीँ त्यो फेरोमोनलाई वास अवे भयो, पानी परिसकेपछि त्यो फेरोमोनहरू सपोज वास अवे भयो। अब ती गएका
घरबाट टाढा अथवा नेस्टबाट टाढा गएका एन्डहरूलाई घर खोज्न समस्या हुन्छ। त्यति बेला एउटा सोल्डर एन्ड हुन्छ, किनभने पोलिमर्फिजम केस देखाउँछ, अघि नै भनिसक्यौँ। त्यो जुन सोल्डर एन्डले के गर्छ त अब फन घुमिबस्छ अनि जुन त्यो बाटो नभेटाइसकेपछि फनफनी घुमिबस्छ, एउटा स्पाइरल डिरेक्सनमा अथवा सर्कुलर मोसनमा घुमिबस्छ। त्यसपछि त्यो जति पनि त्यो सोल्डर एन्डलाई घुमेको देख्छन् अरू एन्ड्सहरूले, त्यसको पछि नै कसको घुम्छन् त ती नर्मल खालका एन्डहरू घुम्छन्। अब त्यो सोल्डर एन्डले चाहिँ के सोध्छ भने जब हामी यसरी स्पाइरली घुमिबस्छौँ फनफनी, हामी एक न एक दिन त हाम्रो डेस्टिनेसन जुन कि नेस्टमा पुग्छौँ। अनि त्यही कुरालाई फलोअप गर्दै कसले पनि मुभ गर्छ त त्यो एन्डहरू जुन नर्मल खालका वर्कर एन्ड्सहरू छन् तिनीहरूले त्यो स्पाइडर एन्डलाई फलोअप गर्दै हिँड्छन् र अन्तिममा त्यो जुन स्पाइरली कोइल्ड जुन स्ट्रक्चर बनाए ती एन्डहरूले त्यहीँ नै तिनीहरूको डेथ हुन्छ। र यही प्रोसेसलाई हामी के भन्छौँ एन्ड डेथ स्पाइरल। हेर्नुहोस् त फेरोमोनको एक्सन अनि त्यो फेरोमोनको एडभान्टेज जुन हामीले हेऱ्यौँ, त्यसै गरी यदि वास अवे भयो भने जुन कमिलामा देखिने एन्ड डेथ स्पाइरललाई पनि बुझ्यौँ। यदि तपाईँहरूलाई इन्ट्रेस्ट छ भने यु क्यान गुगल इट एन्ड यु क्यान सी इन द युट्युबमा तपाईँहरूले भिडियोज पनि हेर्न सक्नुहुन्छ। एन्ड डेथ स्पाइरल भन्ने सर्च गर्नुहोस् है त। कम्युनिकेसन केमिकल वेमा नि हुने भयो, फेरोमोनद्वारा, भिजुअल वेमा नि हुनसक्छ, ट्याक्टाइल टचको आधारमा नि हुनसक्छ र अडिटरी सिग्नल्सको द्वारा पनि हुनसक्छ है। ओके, प्रोटेक्टिभ बिहेभियर याद राख्नुहोस्, स्टिङहरूको प्रयोग गरेर। स्टिङ जुन हुन्छ जुन हामीले भन्छौँ नि हनीबीले स्टिङ गर्छ भनेर, त्यस्ता स्टिङहरूको अनि म्यान्डिबल जस्ता चिजहरूको प्रयोग गरेर सोसियल इन्सेक्ट्सहरूले के गर्ने काम गर्छ त आफू र आफ्नो परिवारलाई प्रोटेक्सन दिने काम गर्छ। अब लेट्स डिस्कस अबाउट सम अफ दिज अर्गानिजम्स अथवा दिज सोसियल इन्सेक्ट्स, हनीबी, एन्ड्स अनि टर्माइट्स। फर्स्टमा हनीबीको कुरा गरौँ। जुन हनीबी छ, हनीबीलाई हामी हाइमेनोप्टेरा भित्र राख्न सक्छौँ है। जुन मैले भने क्लास इन्सेक्टाको दुईटा अर्डर हाइमेनोप्टेरा र आइसोप्टेराको बारेमा रहिकन हामी केही अर्गानिजमको क्यारेक्टरिस्टिक र केही इन्सेक्टहरूलाई हेर्छौँ। त्यो हनीबी जुन हामी हाइमेनोप्टेरा भित्र पर्छौँ, यसको नेस्टलाई हामी बी हाइभ भन्छौँ। याद राख्नु, यसको नेस्टलाई हामी बी हाइभ भन्छौँ है। त्यसै गरी यहाँ हेर्नुहोस् त, हनीबीको तीनटा मोर्फोलोजिकल एपियरेन्स हुन्छ। फर्स्ट वान इज द फिमेल, द्याट इज द फर्टिलाइज्ड। फिमेल हुन्छ दुईटा तरिकामा डिभिजन, फर्टिलाइज्ड एन्ड नन फर्टिलाइज्ड। जुन फर्टिलाइज्ड फिमेल छ द्याट वान इज कल्ड क्वीन, हुज फङ्सन इज टु ओन्ली ले एग्स, लेग्स गर्न मात्र हो है त। त्यसै गरी अर्को हुन्छ हाम्रो अनफर्टिलाइज्ड जुन फिमेल हनीबी छ उसलाई हामी के पनि भन्छौँ, वर्कर हनीबी पनि भन्छौँ। र त्यसको फङ्सन के हो त, सिम्पली कलेक्सन अफ नेक्टर, त्यसपछि क्विनलाई प्रोटेक्सन दिने अनि रोयल जेलीको सेक्रेसन गर्ने फ्रम द हाइपोफ्यारिङ्स। यति कुरा याद राख्नुहोस्। भने जुन हाम्रो लास्टमा बाँकी भयो मेल सिङ्गल हुन्छ, कुनै पनि टाइपमा डिभिजन हुँदैन र यसको फङ्सन के मात्र हो त, सिम्पली जुन त्यो फिमेल हनीबीबाट एग्सहरू लेइङ भइरह त्यसमा स्पर्म्स मिसेर फर्टिलाइजेसन गरेर नयाँ फेरि फिमेल निकाल्ने अथवा फिमेल हनीबीको डेभलपमेन्ट अथवा लार्भाको डेभलपमेन्ट गर्ने काम कसको त, मेल ड्रोन हनीबीको हो। अब जाउँ सिम्पली एन्ड्समा। एन्ड्स पनि याद राख्नुहोस् हाइमेनोप्टेरा भित्रै पर्छ। एन्ड्स पनि हाइमेनोप्टेरा भित्रै पर्छ। एन्डको नेस्टलाई हामी के भन्छौँ, फर्मिकेरिया भन्छौँ। याद राख्नुहोस्, फर्मिक एसिड निकाल्ने भएको कारणले यसलाई हामी के भन्छौँ त, फर्मिकेरियाको नेस्ट भन्छौँ। अनि याद राख्नुहोस् फर्मिसिडिया फ्यामिलीभित्र हामी कसलाई राख्छौँ, एन्डलाई राख्छौँ। किनभने याद राख्नुहोस् तपाईँहरूलाई एन्डले टोकेको बेला चिटिक्क दुख्छ, त्यो सेन्सेसन हो फर्मिक एसिडको। त्यही भएर हामी यो एन्डलाई नेस्ट जुन छ एन्डको नेस्टलाई हामी के भन्छौँ, फर्मिकेरिया। र एन्डको क्लासिफिकेसनमा हामी पढ्दाखेरि एन्डको फ्यामिलीलाई भन्छौँ फर्मिसिडिया है त। यति कुरा याद राख्नुहोस्। अब यसमा के हुन्छ भने जुन हनीबी जस्तै वर्कर्स, ड्रोन अनि सिम्पली हामीले पढ्यौँ क्वीन त्यस्तै हुन्छ। एउटा एडिसनल स्ट्रक्चर के थपिदिन्छ त, सोल्डर मात्र थपिदिन्छ। यो सोल्डर र वर्कर जुन पार्ट छ जुन हनीबीको जुन एन्डको मोर्फोलोजिकल एपियरेन्समा चारवटा मध्येको जुन दुईटा छ वर्कर्स र सोल्डर, यिनीहरू चाहिँ के हुन्छ त, स्टेराइल हुन्छन् है त। यिनीहरूले याद राख्नुहोस् जुन सोल्डर स्पेसली अथवा वर्कर दुईटै छन्, यिनीहरूलाई हामी नेचरको इन्जिनियर पनि भन्छौँ। सो दे आर कल्ड नेचर्स इन्जिनियर अर दे आर अल्सो रिफर्ड एज सुपर अर्गानिजम। किनभने यिनीहरूले आफू
भन्दा 20 गुना बढीको वेटलाई इजिली यिनीहरूले के गर्न सक्छ, थाम्न सक्छ। याद राख्नुहोस् है। अब एउटा इन्ट्रेस्टिङ फ्याक्ट भनिदिन्छु, सफारी भन्ने एन्ड जुन छ दे नेभर मेक देयर नेस्ट। अरू सबै एन्डले बनाउँछ, तर सफारी एन्ड भन्ने जुन एन्डको स्पेसिस छ अथवा जिनस छ त्यसले कहिले पनि के बनाउँदैन त, आफ्नो नेस्ट बनाउँदैन। यति कुरा याद राख्नु। नाउ लेट्स go towards the termites. Termites मा के हुन्छ भने they are also referred as white ants and they belongs to के त Isoptera order। जुन Hymenoptera भित्र हामीले के हेर्यौ, honeybee र ants हेर्यौ भने Isoptera भित्र के हेर्नुपर्छ, टर्माइट्स हेर्नुपर्छ। टर्माइट्सको नेक्स्टलाई हामी के भन्छौँ, टर्माटोरियम भन्छौँ। यसको तीनटा मोर्फोलोजिकल एपियरेन्सहरू छन्। फर्स्ट वान इज द रिप्रोडक्टिभ, सेकेन्ड वान इज द वर्कर एन्ड सोल्डर। वर्कर एन्ड सोल्डर इज क्वाइट सिमिलर टु द एन्ड। त्यही भएर हामी रिप्रोडक्टिभ्सको मात्र कुरा गरौँ। रिप्रोडक्टिभ्समा दुईटा हुन्छ पार्ट या तीनटा पार्ट हुन्छ स्पेशली याद राख्नु। एलेट्स हुन्छ, एलेट्स भनेको क्वीन र किङ है, याद राख्नुहोस् क्वीन र किङ हो, जसमा के हुन्छ त विङ्सको डेभलप हुन्छ भने। जुन अर्को छ जसलाई हामी के भन्छौँ त नन एलेट्स भन्छौँ, तिनीहरूमा के को डेभलपमेन्ट हुँदैन त, विङ्सको डेभलपमेन्ट हुँदैन अथवा विङ्स कट भएको हुन्छ भन्ने कुरा याद राख्नु। यदि एलेट्स मर्यो अथवा एलेट्स घाइते भयो अथवा क्वीन किङ केही गरिकन मर्यो बिचमै भने जेनरली अर्को एउटा ग्रुप अफ टर्माइट्स आउँछ जसलाई हामी भन्छौँ नियोटिनिज। यो नियोटिनिजहरू पछि गएर के भन्छन् त, किङ र क्वीन भन्छ, जसलाई हामी के पनि भन्छौँ, सेकेन्डरी क्वीन अर सेकेन्डरी किङ पनि भन्छौँ। यसै गरी सोसल इन्सेक्टमा यस्तो तरिकाले यस्ता विभिन्न क्यारेक्टरहरू देखा परेको हुनाले हामी के भन्न सक्छौँ, दे बिलोङ्स टु अ सोसाइटी अर दे बिलोङ्स टु अ कम्युनिटी अर दे बिलोङ्स टु अ कोलोनी। सो दे आर रिगार्डेड एज अ सोसाइटी। किनभने सोसाइटी भनेको त हेल्पफुल पर्सनहरूको कलेक्सन हो। जसरी हेर्दा इन्सेक्टहरू एकअर्कामा डिपेन्डेन्ट र हेल्पफुल छन्, त्यसै कारणले के भनेको त यसलाई सोसल इन्सेक्ट्स भनेको। होप गाइज यु लाइक द भिडियोलाई सकेसम्म लाइक गर्नुहोस्, सेयर गर्नुहोस् एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब आवर च्यानल एन्ड अल्सो हिट द बेल आइकन नोटिफिकेसन। थ्याङ्क यू भेरी मच। दिस मच फर टुडे।